दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा राजनीतिक सरगर्मी उतार चढावकै अवस्थामा छ। अप्रत्याशित रूपमा देखिने राजनीतिक घटनाक्रमसँगै व्यक्तिगत स्वार्थदेखि दलीय विवादले नेपालमा राजनीतिक अस्थिरता कायम भएको स्पष्ट सङ्केत गरेको छ। दलीय गुटगत स्वार्थ, आरोप प्रत्यारोप, विवाद र सत्ता समीकरणमा देखिएका कमी कमजोरीले व्यवस्थामाथि नै प्रहार गरेको पनि प्रश्न छ। यसको सिधा असर कुनै नेताको झोला नबोक्ने नागरिकलाई परेको छ। आज हामी राजनीतिको पछिल्लो अवस्थाको राजनीति कसरी अगाडि बढिरहेको छ, कम्युनिस्ट व्यवस्था, गठबन्धन सरकार र जनताका प्राथमिकताका बारे संवाद गर्नेछौँ र केही जान्ने प्रयास पनि गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। स्वागत छ सर यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। कस्तो छ यहाँलाई? दसैँ कसरी मनाउँदै हुनुहुन्छ? कस्तो हुँदैछ? होइन, ठिकै सामान्य तरिकाले हामीले दसैँ मनायौँ। काठमाडौँमै मनाइयो यसपालिको दसैँ। सामान्य ढङ्गले बित्यो। देशमा अप्रत्याशित रूपमा एकाएक भएको परिवर्तित राजनीतिक घटनाक्रमसँग यहाँ कतिको घुलमिल हुनुहुन्छ? अब देशको राजनीतिक परिस्थिति, खास गरिकन नेकपा भित्रको विभाजन र त्यस पछाडि नेकपा एमाले भित्रको समस्याका कारणले एक खालको राजनीतिक स्थिरताभन्दा बाहिर मुलुक चाहिँ प्रवेश गरेको स्थिति देखियो र जुन गठबन्धन भइरहेको छ, यो गठबन्धनले खास गरिकन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका विरुद्धमा यसले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको र मुलुक र राष्ट्रको लागि खासै खालका उल्लेखनीय कामहरू गर्न नसकेको र त्यसबाहेक पनि हेर्दाखेरिमा कतिपय जनताका दैनिकी समस्याहरू र जनताले उठाइरहेका आवाजहरूलाई पनि दमन गरेको स्थिति हामीले देखिरहेको, बुझिरहेको स्थिति हो जस्तो लाग्छ मनोजी मलाई। यो अवस्था किन आयो? यो अवस्था मूलतः नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता भइसके पछाडि त्यो एकतालाई जुन ऐतिहासिक उपलब्धिको रूपमा चर्चा गरियो र त्यसलाई जोगाउनको निम्ति जति प्रयत्न हुनुपर्दथ्यो त्यो प्रयत्न नभएको कारणले गर्दा र त्यहाँभित्र पार्टीको आन्तरिक सङ्घर्ष अगाडि बढिरहेको र कम्युनिस्ट विरोधी शक्तिहरूले पनि विभिन्न दाउपेच गरिरहेको सन्दर्भमा त्यो एकता भङ्ग भएको र नेकपा एमाले भित्र पनि एक खालको गम्भीर खालको समस्या उत्पन्न भएको कारणले अहिलेको परिस्थिति उत्पन्न भएको हो एउटा। दोस्रो कुरा, गठबन्धनका शक्तिहरूको बिचमा जुन अराजनैतिक खालको अप्राकृतिक खालको गठबन्धन भयो र यो गठबन्धनले जसरी पनि तपाईँको चाहिँ नेकपा एमालेलाई कमजोर गराउने जुन कसम खाएको छ, यसका कारणले पनि आजको परिस्थिति निर्माण भएको हो भन्न ठान्छु म। जस्तो तपाईँहरूले पहिला एकता गर्नुभयो, त्यो एकता अहिले आएर गलत थियो, अध्ययन भएन भन्ने तपाईँहरूले आत्मग्लानी गर्दै हुन्थ्यो। अहिले पनि त्यो हुनुहुन्छ र जबसम्म मन मिल्छ त्यो सबै ठिक, जब मन मिल्दैन अब त्यो बेठिक भन्न मिल्छ? कुरा के हो भने नि मनोजी, नेपालका कम्युनिस्टहरूलाई गोलबन्द गर्ने कुरा, त्यसमा पनि दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिने कुरा साँच्चै नै त्यो एउटा ऐतिहासिक उपलब्धि थियो र त्यो तत्कालीन अवस्थाको आवश्यकता पनि थियो र अहिले पनि त्यो आवश्यकता बरकरार छ। तर जुन एकतामा सहभागी नेताहरूले त्यो एकताको महत्त्वलाई गम्भीरता साथ ग्रहण गर्न सक्नु भएन, पार्टीभित्र त्यो एकताको मर्मलाई स्पष्ट रूपमा प्रत्याभूत गर्न सक्नु भएन, त्यो कारणले गर्दाखेरिमा उत्पन्न भएको समस्या हो त्यो। त्यसो हुनाले त्यो एकता ऐतिहासिक थियो, गलत थियो भन्ने निष्कर्ष अहिले पनि हाम्रो छैन र अहिले पनि हामी के भनिरहेका छौँ भने नेपालको द्रुततर विकासको मार्गमा नेपाललाई अगाडि बढाउनको निम्ति खास गरिकन कम्युनिस्ट शक्तिहरूको बिचको एकता आवश्यक हुन्छ र तिनै तहका निर्वाचनहरूमा कम्युनिस्ट पार्टीले विजय प्राप्त गर्दा मुलुक आशातीत रूपमा प्रगतिको दिशातर्फ अगाडि बढ्छ भन्ने कुरा नै हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले आज पनि विभाजन होइन,
कम्युनिस्ट पार्टीहरूको बिचको एकतालाई हामीले महत्त्वका साथ उठाएका छौँ र हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभएको छ कि एकता निशर्त रूपमा राम्रो कुरा हो र विभाजन चाहिँ कुनै पनि अर्थमा पनि राम्रो चिज होइन। त्यसो भएको हुनाले एकता ऐतिहासिक थियो र विभाजन चाहिँ एउटा दुर्घटना थियो। यो निष्कर्षमा पुग्दाखेरिमा सही निष्कर्षमा पुगिन्छ जस्तो लाग्छ मलाई। यो तपाईँहरू एउटा ठुलो पार्टी हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, अचानक तपाईँहरूभित्र कसैले चाहिँ यो टुटफुट गराउनको लागि नियोजित रूपमा चलखेल गरेको हो? यहाँले त्यो भन्न खोज्नुभयो कि के? हेर्नुहोस्, हामी मार्क्सवादीहरू द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ र कुनै पनि कारण त्यो आन्तरिक नै प्रमुख कारण हुन्छ। हामीभित्र केही चरहरू देखा परे, केही मिसअन्डरस्ट्यान्डिङहरू देखा परे, त्यसले गर्दाखेरिमा हाम्रा बिचमा आशातीत रूपमा एकतालाई को मर्मलाई आत्मसात गर्ने कुराको कमी देखियो र कतिपय अवस्थामा एकतामा सामेल भएका नेताहरूका अभिव्यक्तिहरूले सरकारलाई अप्ठ्यारो पार्ने र पार्टीको तपाईँको चाहिँ एकतालाई पनि आशातीत रूपमा अगाडि बढाउन नचाहेको स्थिति पनि देखियो। यस्तो अवस्थामा केही हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङहरू भए, केही अभिव्यक्तिहरूमा समस्या देखिए, केही व्यवहारमा समस्याहरू देखिए। यो व्यवहार र तपाईँको चाहिँ व्यवहारमा देखिएका समस्याहरूको बिचमा देशभित्रका कम्युनिस्ट विरोधी शक्तिहरू र देश बाहिरका कम्युनिस्ट विरोधी शक्तिहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको निम्ति धेरै ठुला प्रयत्नहरू गरे, जसको परिणामस्वरूप कम्युनिस्ट पार्टीको एकता भङ्ग भयो। त्यति मात्रै होइन, मुलुकको सबभन्दा ठुलो लोकतान्त्रिक शक्ति नेकपा एमाले, जसले संविधान निर्माणको प्रक्रियामा एउटा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेल्यो, त्यो पार्टीलाई समेत कमजोर बनाउनका निम्ति अनेक खालका हत्कण्डाहरू अपनाइएको स्थिति हामीले महसुस गरेका छौँ। भनेपछि यो मैले यहाँलाई बिचमा रोकेँ, यो जुन नेकपा एमाले अहिले करिब करिब दुई भागमा भिन्न भएको छ, यो गराउनको लागि विदेशी चलखेल यहाँ सक्रिय रह्यो भन्न खोज्नु भएको? अनि अवश्य पनि, किन देशभित्रका तपाईँको शक्तिहरू र देश बाहिरका शक्तिहरूले नेकपा एमालेलाई कमजोर बनाउँदाखेरिमा आफ्नो तपाईँको चाहिँ रणनीतिक स्वार्थको निम्ति एउटा वातावरण बन्न सक्छ। त्यस्तो तपाईँहरू एकजुट भएर त्यो एकदमै हामीले स्पष्ट रूपमा बुझ्नु के पर्छ भने कम्युनिस्ट विरोधी शक्तिहरू कुनै न कुनै रूपमा नेपालमा क्रियाशील छन्, चाहे त्यो पश्चिमाका नाममा हुन्, चाहे तपाईँको चाहिँ अन्य हाम्रै तपाईँको चाहिँ दक्षिण एसियाका मुलुकहरू हुन्। तिनीहरूले तपाईँको चाहिँ कम्युनिस्ट विरोधी क्रियाकलापहरू गरिरहेका छन्। त्यसमा नेकपा एमाले चाहिँ एउटा कम्युनिस्ट विरोधी शक्तिहरूको स्वार्थपूर्तिको लागि एउटा ठुलो बाधक शक्ति उनीहरूले देखे। त्यसकारणले गर्दाखेरिमा यसलाई कमजोर बनाउनको निम्ति धेरै खालका प्रयत्नहरू भए। यद्यपि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने फेरि पनि त्यो चर दिने काम, त्यो एउटा बाटो दिने काम, त्यहाँ प्रवेश गर्नको निम्ति थोरै भए पनि बाटो दिने काम चाहिँ हामीभित्रको आन्तरिक सङ्घर्षले अवश्य पनि गर्यो। भनेपछि तपाईँहरूको कमजोरी पनि यहाँ प्रष्टै देखिएको छ। अब अवश्य पनि हाम्रा केही त्रुटिपूर्ण कुराहरू रहे। एकतालाई जोगाउने सन्दर्भमा सरकारलाई जुन हिसाबले काम गर्न दिनुपर्थ्यो त्यो दिन नसकेको सन्दर्भमा, जुन खालका अभिव्यक्तिहरू आउनु पर्थ्यो त्यो आउन नसकेको सन्दर्भमा, जुन पार्टी एकताको मर्म र स्पिरिटलाई हामी सबैले सामूहिक हिसाबले पक्रन सक्नु पर्थ्यो त्यो पक्रन नसक्नुमा हाम्रा त्रुटिहरू अवश्य पनि देखिएका हुन्, भएका हुन्। त्यसलाई चाहिँ हामीले रियलाइजेसन गर्नै पर्ने हुन्छ। नीति, नियम, सिद्धान्त आदि इत्यादिका वकालत गर्ने केन्द्रीय सदस्यहरू जस्तो कि तपाईँहरूले चाहिँ के गर्नु त पार्टी जोगाउनको लागि? अनि हेर्नुहोस्, हामीले हाम्रो लेभलबाट धेरै ठुलो प्रयत्न गरेका हौँ। किनभने पहिलो नेकपा बन्दादेखि नै त्यो एकताको मर्मलाई हामी सबैले आत्मसात गरौँ भनेर नेतृत्वलाई हामीले आफ्नो ठाउँबाट आवाज उठाएकै हौँ। त्यो सँगसँगै नेकपा एमालेको विभाजनको सन्दर्भमा त हामीले खुला ढङ्गले कमरेड माधव कुमार नेपाललाई पनि भन्यौँ कि हाम्रा असहमतिहरू हुन सक्छन्, व्यवहारमा असहमति हुन सक्छन्, कार्यशैलीमा असहमति हुन सक्छन्, तर सिद्धान्त त विचार त हामी फरक नदेखिएपछि यो विभाजनलाई चाहिँ हामीले कुनै पनि अर्थमा अगाडि बढाउनु हुँदैन। त्यो कम्युनिस्ट आन्दोलनको एउटा
ठुलो तपाईँको चाहिँ त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसो भएको हुनाले यो विभाजनमा नजाउँ। चित्त नबुझेका कुराहरू छन् भने हामीले त्यहाँ पनि राख्ने ठाउँ रहन्छ, किनभने नेकपा एमाले आफैमा एउटा आन्तरिक लोकतन्त्रलाई अभ्यास गरेर आएको पार्टी हो। त्यसैले विभाजनमा नजाउँ, किनभने हामीसँग नीतिगत मतभिन्नताहरू छैनन् भनेर हामीले भनेका हौँ। र त्यो सँगसँगै हामीले अर्को पनि कुरा के राखेका थियौँ भने ठिक छ, पार्टीको अन्तरसङ्घर्षमा हामी युवाहरूले केही युवाहरूले तपाईँलाई साथ दियौँ, तर यसको मतलब यो थिएन कि हामी विभाजनसम्म पुग्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो विभाजन रोक्नको निम्ति धेरै ठुलो प्रयत्न गऱ्यौँ र त्यो प्रयत्न पूर्ण रूपमा हामी त्यसमा हामी सफल रहन सकेनौँ। अधिकारीज्यू, यो विभाजन चाहने को थियो? पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो अथवा चाहिँ वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो? हेर्नुहोस्, यो त अब व्यवहारले प्रष्ट रूपमा देखियो। 10 बुँदे सहमति जब तपाईँको चाहिँ मा हस्ताक्षर गरियो, तत्कालीन समूहका 5-5 जना नेताहरू बसेर दुवै समूहबाट, त्यो 5 जनाको समूहद्वारा निर्माण गरिएको र त्यसमा हस्ताक्षर गरेर त्यसलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा तात्कालीन समूहमा नेतृत्व गर्नुभएको कमरेड केपी शर्मा ओलीले त्यसलाई केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन गराउनु भयो। तर कमरेड माधव कुमार नेपालले त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गराउने मात्रै होइन कि नगराउने मात्रै होइन कि आफैले दिएको सहमतिका विपरीत पनि उहाँले त्यो 10 बुँदेमा आफ्नो फेरि पछि असहमति जाहेर गर्नुभयो। त्यसले गर्दा 10 बुँदे सहमति एउटा चाहिँ कोसे ढुङ्गा हुन सक्थ्यो एकताको लागि, हाम्रो पार्टीभित्रको आन्तरिक जीवनलाई व्यवस्थित गर्नको लागि। तर त्यसलाई कमरेड केपीले त्यसलाई केन्द्रीय समितिबाट ओनरसिप लिनुभयो, तर कमरेड माधवले त्यसलाई चाहिँ स्वीकार गर्न सक्नु भएन। समस्या त्यहीँबाट देखियो। यसकारण के देखियो भने माधव कुमार नेपालमा जसरी भए पनि पार्टी विभाजन गर्नुपर्छ भन्ने मानसिकता देखियो। भनेपछि उहाँको मानसिकता नै पार्टी फुटाउनुपर्छ, विभाजनमा जानुपर्छ भन्ने पहिलादेखि नै थियो? होइन, पहिल्यैदेखि त के थियो, अब त्यो उहाँको मन सायद त्यो ढङ्गले देखिएन। तर पछि आएर हामीले बुझ्दाखेरिमा सायद जुन बेला मतभेद राखिएको थियो, जुन बेला तपाईँको चाहिँ समानान्तर कमिटीहरू गठन गरिएको थियो, त्यो बेलादेखि नै सायद उहाँ चाहिँ अब एक ठाउँमा बस्न सकिँदैन र विभाजनद्वारा नै तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मानसिकतामा हुनुहुन्थ्यो होला भनेर पछि चाहिँ के हुन सक्छ? कारण त हेर्नुहोस्, अब कुनै राजनीतिक वैचारिक सैद्धान्तिक यसको आधार देखिँदैन, किनभने नेकपा एमालेसँग कुनै विचारको विषयमा डिफर राखेर उहाँले आफ्ना दस्तावेजहरूमा वा आफ्ना अभिव्यक्तिहरूमा त्यो ढङ्गको प्रस्तुति गरेको हामीले फेला पारेनौँ। खालि के हुन सक्छ भने अब यो पार्टीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने मामलामा समस्या आउन सक्छ भन्ने आधारमा वा अझै यसलाई खुलस्त ढङ्गले भन्नुपर्दा व्यक्तिगत इगो र ईर्ष्याका कारणले चाहिँ पार्टी विभाजित भएको हुन सक्छ। तपाईको यो पार्टी विभाजन गराउनलाई अन्य दलहरूको भूमिका छ कि छैन? हेर्नुहोस्, अब यो एउटा सरसर्ती हेर्दाखेरिमा के देखिन्छ भने नेकपा एमाले अरू सबै शक्तिहरूसँग त प्रतिद्वन्द्वता गरेरै आएको शक्ति हो, श्रेष्ठता कायम गरेर आएकै शक्ति हो र कम्युनिस्ट पार्टीभित्रै पनि नेकपा एमाले ठुलो भएको अथवा यसको व्यापक जनाधार भएको कुरालाई ईर्ष्याको रूपमा हेर्ने एउटा प्रवृत्ति छँदै थियो। हेर्नुहोस्, हामी देख्छौँ कि तपाईँको चाहिँ नेकपा विभाजन भइसके पछाडि र नेकपा एमालेलाई पनि तपाईँको कमजोर गराउनको निम्ति हिजो त्यो नेकपा निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका शक्तिहरूले, नेताहरूले नेकपा एमाले विभाजनको चाहना राख्नुभयो। प्रष्ट रूपमा भन्नुपर्दा नेकपा माओवादी केन्द्रलाई पनि के ईर्ष्या जागेको हुनसक्छ भने कि नेकपा एमाले यही रूपमा रहिरह्यो भने यो नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा रहिरह्यो भने यसले हामीलाई पनि भोलि कतै अवरोध खडा गर्छ कि भन्ने एउटा मनसाय, दुराशय पनि देखिएको हो कि भन्ने एक खालको अनुमान गर्न सकिन्छ र केही घटनाक्रमहरूले त्यसलाई पुष्टि पनि गरेको जस्तो हामीले अनुभूत गरेका छौँ। ओलीले गरेका हरेक कदमहरूमा
यहाँहरूले अन्धभक्त भएर समर्थन गरिदिँदा ओली यसै पनि बलिया भएका हुन् र तपाईँहरूले कुनै पनि अवस्थामा ओलीको एकात्मवादको विरुद्धमा बोल्न सक्नु भएन भन्ने कुराहरू आउँछ हो। एकदमै गलत कुरा हो हेर्नुहोस् मनोजी यो कुरा। किनभने हामी एउटा पद्धतिमा सञ्चालित छौँ कम्युनिस्ट पार्टी। विगतमा केही समस्याहरू हाम्रो बिचमा रहे। हामी सामूहिक निर्णयमा विश्वास गर्छौँ, व्यक्तिगत जिम्मेवारीमा विश्वास गर्छौँ। नेता आफ्नो ठाउँमा नेतृत्व दिनको निम्ति तयार हुनुहुन्छ, सक्षम हुनुहुन्छ। कमरेड केपी ओली मात्रै होइन, अरू धेरै नेताहरू हाम्रो पार्टीभित्र हुनुहुन्छ जसले नेतृत्व प्रदान गर्न सक्नुहुन्छ। अब त्यहाँ स्वाभाविक रूपमा अध्यक्ष प्रमुख भएको हुनाले निर्णयको प्रक्रियामा अध्यक्षको भूमिका जुनसुकै पार्टीमा पनि हुन्छ। तर हामी चाहिँ नेकपा एमाले भित्र लोकतान्त्रिक विधिद्वारा, जनवादी सिद्धान्तद्वारा आफ्ना अभ्यासहरू गर्छौँ, आफ्ना अभिव्यक्तिहरू दिन्छौँ, आफ्ना रायहरू दिन्छौँ र यस्तो लामो समयदेखि हामी गर्दै आइरहेका छौँ। यहाँसम्म कि भूमिगत समयमा पनि यो खालको तपाईँको चाहिँ अभ्यास हाम्रो पार्टीले गर्दै आएको छ र खास गरिकन पार्टीभित्र लोकतान्त्रिकरणको प्रक्रियाको औपचारिक सुरुवात भइसके पछाडि त तपाईँले भन्नुभयो जस्तो एकल नेतृत्व, एउटा व्यक्तिको हैकम वा एउटा मात्रै व्यक्तिको नेतृत्व भन्ने सवाल चाहिँ हाम्रो पार्टीभित्र एउटा गौण विषय बनेर गइरहेको छ र आज पनि हामी नेतृत्वलाई चाहिँ स्थापित गर्न चाहन्छौँ, नेतृत्वलाई हामी बलियो बनाउन चाहन्छौँ। तर हाम्रा नीति निर्णयहरू हाम्रो सङ्गठनात्मक विधि र प्रणाली अन्तर्गत पार्टी चलिरहेको छ, चल्छ र यो कहिल्यै पनि तपाईँको चाहिँ त्यो ढङ्गले तपाईँले भन्नुभयो जस्तो ढङ्गले अगाडि बढ्न पनि सक्दैन र त्यो सम्भावना पनि छैन। आजको सचेत तपाईँको चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले त्यो कुरालाई स्वीकार गर्ने कुरा हुँदैन। खालि यो एउटा विरोधीहरूले भ्रम फैलाउनको निम्ति बोलिने एउटा तर्क मात्र। अब यहाँहरूले भन्नुभयो पार्टी अध्यक्षलाई सल्लाह सुझाव राय विभिन्न किसिमका आश्वासनहरू यहाँहरूले दिने गर्नुभएको छ। ती सबै यहाँको सुझावहरू त्यसको उपलब्धि निस्केको छ अथवा चाहिँ यहाँहरू पीडित बनाइएको छ र ती तपाईँहरूको सुझावहरूलाई रद्दीको टोकरीमा फालिन्छ छ कि छैन? त्यस्तो होइन नि, त्यस्तो छँदै छैन। किनभने हामी सुझाव पनि दृढतापूर्वक राख्छौँ। हेर्नुहोस्, निर्णय भएका कुरालाई पनि दृढतापूर्वक पोख्छौँ। यो हाम्रो लामो समयदेखि चलिआएको हाम्रो व्यवहार हो, हामीले गर्ने गरेको काम हो। अब हेर्नुहोस्, विधान महाधिवेशनकै प्रसङ्गमा कुरा गर्नुहुन्छ भने पनि जे प्रस्ताव गरिएको थियो आम कार्यकर्ताहरूले केही कुरामा त संशोधन गरे नि त। टोली नेताहरूले टोलीका सदस्यहरूको तपाईँको चाहिँ राय बुझे, अभिव्यक्तिहरू बुझे होइन, अनि त्यसपछि केन्द्रीय समितिका सदस्यहरूको अभिव्यक्तिहरू बुझे। त्यो कारणले गर्दाखेरिमा तपाईँको जस्ताका तस्तै सबै प्रतिवेदनहरू पारित भएनन्। यद्यपि आधारभूत रूपमा प्रस्तुत भएका सबै दस्तावेजहरू पारित भए, तर केही कुराहरूमा आएका सुझावहरूले पनि तपाईँको चाहिँ नेतृत्वलाई सोच्नुपर्ने भनेपछि यो विधान अधिवेशन तपाईँहरूको जुन किसिमले गोदावरीमा भयो त्यो एउटा भेटघाट हुने मेलो र गफ गर्ने बाटो मात्रै भएन, त्यसको उपलब्धि पनि निस्कियो। बिल्कुलै, किनभने नेपालको कम्युनिस्ट आन्दोलनभित्र विधान महाधिवेशन पहिलो एक्सपिरियन्स हो। हेर्नुहोस्, अनुभवका हिसाबले पहिलोपटक हामी त्यो गऱ्यौँ र यसले मूलतः विचार र नीतिको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा गर्ने कामहरूको बारेमा एउटा निर्गोलमा पुर्यायो। आजको परिवेश के हो, हामीले लिनुपर्ने राजनीतिक दृष्टिकोणहरू के हुन्, आजको राज्य संरचना कस्तो बनेको छ, त्यो राज्य संरचना अन्तर्गत हाम्रा तपाईँको चाहिँ साङ्गठनिक संरचनाहरू बनाउन उपयुक्त हुन्छ कि हुन्न, हामीले लामो छलफल गऱ्यौँ होइन। अनि त्यसपछि कस्तो सङ्गठन निर्माण गर्ने, हाम्रा कमजोरीहरू के थिए, आज हाम्रा कमिटीका श्रृङ्खलाहरू किन टुटिरहेका छन्, किन हामी थप व्यवस्थित हुनुपर्ने जरुरी छ, आदि विषयहरूमा हामीले गहन ढङ्गले छलफल गऱ्यौँ र एउटा निष्कर्षमा हामी पुग्यौँ। र अब आधारभूत रूपमा पार्टीले अगाडि सार्ने नीतिगत कुराहरू, सङ्गठनात्मक क्षेत्रमा गर्नुपर्ने कामहरूको सन्दर्भ, विधानलाई परिमार्जिन गर्ने सन्दर्भ अब राष्ट्रिय महाधिवेशनको एउटा मूल एजेन्डाभित्र पर्दैनन् ती। किनभने अलरेडी हामीले
विधान महाधिवेशनद्वारा त्यसलाई सम्पादन गरिसकेका छौँ र राष्ट्रिय महाधिवेशनको एउटा आधारशिला पनि हामीले तयार गरेका छौँ र राष्ट्रिय महाधिवेशन मूलतः तपाईँको चाहिँ एउटा नेतृत्व निर्माणको सन्दर्भमा बढी चाहिँ कन्फाइन हुने एउटा स्थिति हामीले निर्माण गरेका छौँ। त्यसो भएको हुनाले यो राष्ट्रिय महाधिवेशन जुन विधान महाधिवेशन भयो यसले नेकपा एमालेलाई पुनर्ताजगी गरेको छ र पुरानो लयमा फर्काउनको निम्ति यसले एउटा सकारात्मक मार्ग प्रशस्त गरेको छ र यो एउटा ठुलो उपलब्धिको रूपमा हामीले चाहिँ यसलाई ग्रहण गरेका छौँ, गर्नु पनि पर्छ भन्ठान्छु म। भनेपछि यहाँहरूले अहिले नेताको साथ परिवर्तन गर्ने क्रम चाहिँ चलाइरहनु भएको छैन पछिल्लो अवस्थामा? नेताको साथ होइन, यस्तो हो हेर्नुहोस्, भनेको मतलब तपाईँहरूले अन्तिम अवस्थामा आएर माधव नेपाललाई धोका दिएर फेरि केपी ओलीमा फर्कनु भयो। हेर्नुहोस्, अब यो न त हामीले माधव नेपाललाई धोका दिएको हो न त हामी केपी ओलीकोमा फर्केको हो। हामी नेकपा एमालेको मूलधारमा छौँ र यो पार्टीलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने मान्यताका आधारमा यो विभाजनबाट जति क्षति हुने आकलन गरिएको थियो त्यो क्षतिलाई कम गर्नको निम्ति हामीले आफ्नो ठाउँबाट गरेको प्रयत्न हो। र कमरेड माधव कुमार नेपाललाई हामीले धोका किन दिएका होइनौँ भने विभाजन आजको आवश्यकता थिनै थिएन। विभाजन गरेर कम्युनिस्ट पार्टी बलियो भएको कहीँ पनि इतिहासै छैन। या त तपाईँले कुनै वैचारिक डिफरेन्सेस राख्नु पर्यो, आधारभूत रूपमा नेकपा एमालेसँग हाम्रो विचारमा यहाँनिर भिन्नता छ भनेर भन्न सक्नु पर्यो, होइन भने विभाजनको औचित्यता पुष्टि गर्ने कुनै पनि आधार थिएन। हिजो साथ दिइरहँदा विभाजनमा पनि साथ हुन्छ भन्ठान्नु त्यो चाहिँ गलत निष्कर्ष हुन्थ्यो। थुप्रै कार्यकर्ताहरूले साथ दिएन। अब तपाईँहरू फर्केर जानुभयो, यहाँहरूको अस्तित्व चाहिँ के होला त? होइन, हामी त हिजो पनि एमाले थियौँ, आज पनि एमाले हो। हामी नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा मूल प्रवाहको रूपमा यसलाई विकसित गर्नुपर्छ, यसलाई कमजोर बनाउन दिनु हुँदैन। यदि यो कमजोर भयो भने देशी विदेशी शक्तिहरूले यहाँ तपाईँको चाहिँ एउटा चलखेल गर्ने स्थिति बन्न सक्छ। आशातीत रूपमा तपाईँको चाहिँ मुलुकले विकासको मार्गमा आफूलाई दौडाउन सक्दैन। र कम्युनिस्ट आन्दोलन कमजोर भयो भने जनताले प्राप्त गरेका अधिकारहरू पनि खोसिन सक्छन्। त्यसकारण यसलाई बलियो बनाउनु पर्छ। यो बलियो बनाउने आधार भनेको विभाजन हुँदै होइन, बरु आफ्ना केही असहमतिहरू छन् भने पनि त्यसलाई चाहिँ यथोचित ठाउँमा यथोचित तरिकाले राख्ने अधिकार छँदैछ। हामी विभाजनमा जानु हुँदैन थियो र त्यो गम्भीर त्रुटि भयो। त्यसकारणले गर्दाखेरिमा हामी अब नेकपा एमालेमा छौँ र यही आन्दोलनलाई बलियो बनाउने अभियानमा हामी लागिरहेकै छौँ। भनेपछि अब केही महिनापछि फेरि यहाँहरू नम्बर 1 पार्टी बन्ने होइन त? हेर्नुहोस्, धेरै विरोधीहरूले पनि के भनेको सुन्छु भने आशातीत रूपमा जति विभाजनको असर पर्नु पर्थ्यो नेकपा एमालेलाई त्यो चाहिँ त्यो विभाजनले असर पारेन भन्ने छ, होइन? आज पनि नेकपा एमाले एउटा जनआधारित कार्यकर्ता पार्टीको रूपमा स्थापित छ। जनताका समस्याहरूको सम्बोधन गर्नको निम्ति हाम्रो सरकार भएको बेलामा धेरै प्रयत्नहरू भएका छन्। राष्ट्रियताको इस्यु पनि हामीले एउटा गम्भीरता साथ अगाडि बढायौँ र छिमेकीहरूसँगको सम्बन्धलाई पनि हामीले यथोचित तरिकाले अगाडि बढाउने कोसिस गऱ्यौँ र मुलुकलाई तपाईँको चाहिँ अगाडि बढाउनको निम्ति विकास निर्माणका अभियानहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउने कोसिस गऱ्यौँ। त्यसकारणले आज जनतामा नेकपा एमाले अहिले पनि एउटा बलियो शक्तिको रूपमा छ र हामी कार्यकर्ताले पनि सङ्कल्प गरेका छौँ कि आउँदा तिनै तहका निर्वाचनहरूमा नेकपा एमालेलाई हामीले चाहिँ पहिलो शक्तिको रूपमा उभ्याउनेछौँ। यसका लागि हामीले चाहिँ धेरै सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। सङ्कल्प पनि भइसकेका छन् र नेकपा एमाले साङ्गठनिक रूपमा हिजोकै तपाईँको चाहिँ लयमा हामीले फर्काउनको निम्ति कोसिस गरेका छौँ। लगभग त्यो बाटो नेकपा एमालेले भनेपछि तपाईँहरू लथालिङ्ग अवस्थामा हुनुहुन्न, आत्तिनु भएको छैन र व्यवस्थित गराउनेतिर यहाँहरू अग्रसर हुनुहुन्छ? बिल्कुलै, किनभने हिजो हाम्रो 3 वर्षको अनुभव लथालिङ्गकै अवस्था हो तपाईँलाई फ्रेङ्कली भन्नुपर्दाखेरिमा। र विगतमा तपाईँको चाहिँ हाम्रो पार्टीभित्र केही खालको समस्या उत्पन्न भइरहँदा पनि हामी लथालिङ्गै अवस्थामा थियौँ। तर अब हामीले पुरानो लयलाई समातेका छौँ। पुरानो लयलाई समातेर हामी अब अगाडि बढ्छौँ।
कुनै पनि गुट उपगुट अब नेकपा एमाले भित्रको आन्तरिक जीवनमा कुनै पनि हालतमा स्वीकार्य हुने छैन। हामी आन्दोलनलाई बलियो बनाउँछौँ र फेरि पनि तपाईँको चाहिँ अपार जनसमर्थनद्वारा हामी चाहिँ यो मुलुकको एउटा कायापलट गर्ने मार्गमा अगाडि बढ्नको निम्ति सङ्कल्पित छौँ। भनेपछि समृद्ध नेपाल सुखी नेपालीको स्वर्णिम सपनाको परिवर्तनमुखी नारालाई यहाँहरूले साकार पार्दै हुनुहुन्छ। एक्ज्याक्टली किन भन्नुहुन्छ भने अरू राजनीतिक दलका पनि हामीले गतिविधिहरू हेरिरहेका छौँ। नेकपा एमालेलाई चारैतिरबाट तपाईँको चाहिँ प्रहार गर्ने जुन एउटा गठबन्धन बनेको छ, यो गठबन्धनले अरू केही जान्दैन। यसले जान्ने भनेको कसरी नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ भन्ने नै हो। त्यसो भएको हुनाले हामीले के बुझेका छौँ भने यो सबै कुरालाई तोड्नको निम्ति सङ्गठन एकदमै आवश्यक चिज हो। हामीभित्रको आन्तरिक एकता एउटा महत्त्वपूर्ण पक्ष हो र यी दुवै चिजहरूमा हामी चाहिँ अहिले सक्षम बनेर आइरहेका छौँ र आन्तरिक एकता पनि हामीले सुदृढ गर्न खोजिरहेका छौँ। जनताका बिचमा जानका निम्ति पनि हामीले मार्ग तय गरिसकेका छौँ। यस्तो अवस्थामा फेरि पनि जनताको मन जितेर नेकपा एमाले पुरानो लयमा पुरानो स्थितिमा चाहिँ फर्केर छाड्छ भन्ने हामीलाई विश्वास पनि जागेको छ। अन्तिममा दुई लाइनमा सकाइदिनुहोस्, यो अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले जस्तो गठबन्धन सरकार तपाईँहरूको अहिलेको नेकपा एमालेको अवस्था टुटफुटको राजनीतिले दूरगामी असर पार्ने कतिको सम्भावना छ? एकदमै दूरगामी असर पार्छ। हेर्नुहोस्, तर हामी केमा छौँ भने विभाजनले पार्ने क्षति धेरैभन्दा धेरै कम होस् र त्यसका लागि हाम्रा गतिविधिहरू अगाडि बढुन् भन्ने कुरामा हामी सचेत छौँ। त्यस खालको निर्णय गरेर हामी अगाडि पनि बढिरहेका छौँ। कुनै पनि राजनीतिक दल विभाजन हुनु, त्यसमा पनि ठुलो लोकतान्त्रिक प्रगतिशील पार्टी विभाजित हुनु कुनै पनि लोकतान्त्रिक पार्टीका लागि राम्रो सन्देश होइन। यसबाट एमाले विरोधी पार्टीहरू तपाईँ खुसी भइहाल्नुपर्छ भन्ने म स्थिति देख्दिनँ। किनभने यो रोग लोकतन्त्रमा कुनै न कुनै रूपमा अरू पार्टीमा नि प्रवेश गर्न सक्छ। त्यसो भएको हुनाले आज विभाजन होइन, पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ गर्ने र जनताका कुराहरूलाई पनि अगाडि बढाउँदै लिएर जाने यही आजको आवश्यकता हो र लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउनको निम्ति पार्टीहरू बलियो हुनु जरुरी हुन्छ भन्ने लाग्छ मलाई। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। मेरो नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा र नेकपा एमालेको अबको बाटो के हुन्छ। नेकपा एमाले एउटा सिङ्गो पार्टी फुटेर अहिले दुईटा बनिसकेको छ। माधव नेपाल एकातिर हुनुहुन्छ भने केपी ओलीको पार्टी एकातिर छ र अबको दिनमा अशोभनीय र अप्राकृतिक रूपमा चलिरहेको यो राजनीतिक अवस्थालाई परिवर्तन गर्नको लागि कसको तर्फबाट के गर्न सकिन्छ, कसरी जान सकिन्छ भन्ने लगायतका विविध कुराहरूलाई हामीले समेट्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।